नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाई अहिले एभेन्यूज@2 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। नक्कली भुटानी प्रकरणमा पक्राउ परेका अभियुक्त विरुद्ध सरकारी वकिलको बहस आज सकिने, जेठ अन्तिमसम्म बहस सक्ने तयारी। हिमाली क्षेत्रमा मात्रै उत्पादन हुने स्याउको कैलालीमा पनि व्यावसायिक उत्पादन सुरु, तराईमा पनि स्याउ फल्ने भएपछि किसान उत्साहित। बाँकेको कैलालीमा बगर खेती गर्ने किसानलाई गाउँपालिकाको प्रोत्साहन, 100% अनुदानले बाढी प्रभावित किसान समेत लाभान्वित। अब खबरको सिलसिला प्रारम्भ गरौं नक्कली भुटानी बयान सम्बन्धी प्रसंगबाट। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका अभियुक्त विरुद्ध सरकारी वकिल पक्षको बहस आज सकिँदैछ। आरोपी 18 जना विरुद्ध सरकारी वकिल पक्षको बहस आइतबारदेखि जिल्ला अदालत काठमाडौँमा जारी छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका सहमहान्यायाधिवक्ता अच्युत मणि नेउपानेको नेतृत्वमा पक्राउ अभियुक्त विरुद्धको बहसमा महेश खत्री, जनक घिमिरे, दिनेश भट्टराई, शेरबहादुर परियार, निर्मला मरासिनी र प्रकाश घिमिरे सहभागी छन्। जिल्ला अदालत काठमाडौँका अनुसार आज सरकारी वकिल पक्षको बहस सकिन साथ प्रतिवादीको पक्षबाट बहस प्रारम्भ हुनेछ। बहस अदालतका न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासमा हुनेछ। 31 जेठमा बहस सकेर अदालतले अभियुक्तलाई पूर्वपक्षका लागि जेल पठाउने वा धरोटीमा रिहा गर्ने निर्णय लिनेछ। घटनामा 18 अभियुक्त पक्राउ परेका छन्। 12 जना फरार छन्। उनीहरू विरुद्ध लिखत कृत्य, राज्य विरुद्धको कसुर, संगठित र ठगी कसुर अन्तर्गत मुद्दा चलाइएको छ। उनीहरू विरुद्ध नक्कली शरणार्थीका नाममा ठगी भएको भन्दै 115 पीडितले प्रहरीमा उजुरी दिएका छन्। मुद्दामा 28 करोड 84 लाख रुपैयाँ ठगी भएको भन्दै बिगो दावी गरिएको छ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै विभिन्न व्यक्तिबाट रकम असुल गरी ठगी गरेको अभियोगमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले जेठ 10 गते मुद्दा दायर गरेको थियो। सुदूरपश्चिम प्रदेशको पर्यटकीय क्षेत्र खप्तडमा आजदेखि अन्तर्राष्ट्रिय आध्यात्मिक सम्मेलन आयोजना हुँदैछ। 3 दिनसम्म चल्ने सम्मेलनको प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गर्ने कार्यक्रम छ। सम्मेलनमा भारतीय योग गुरु बाबा रामदेव पनि सहभागी हुनेछन्। पतञ्जलि योगपीठ हरिद्वारका आयुर्वेद शिरोमणि आचार्य बालकृष्ण खप्तड पुगिसकेका छन्। प्रदेश सरकार खप्तड पर्यटन विकास तथा व्यवस्थापन समितिको पहलमा पहिलो पटक यस्तो सम्मेलन हुन लागेको हो। सम्मेलनमा सुदूरपश्चिमका लोकप्रिय सांस्कृतिक झाँकीहरू भुवा, हुड्क्यौली, गौरा, देउडा, पुतला नाच लगायतका प्रस्तुत गरिने जनाइएको छ। डोटी, अछाम, बझाङ र बाजुरा जिल्लाले घेरिएको खप्तड क्षेत्र धार्मिक तथा बहुमूल्य जडीबुटीका लागि प्रख्यात छ। आध्यात्मिक योग सम्मेलनमा करिब 500 जनाको सहभागिता हुने बताइएको छ। खप्तडमा हुने आध्यात्मिक योग सम्मेलनले खप्तड क्षेत्रलाई विश्वव्यापी रूपमा चिनाउन सहयोग पुग्ने अपेक्षा गरिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले सरकार व्यापार गर्ने काममा लाग्न नहुने बताएका छन्। आज जनकपुरमा पत्रकारसँग कुराकानी गर्दै उनले सरकारले व्यापार गर्ने नभई व्यापारका लागि सहजीकरण गरिदिने बताएका हुन्। मन्त्री रिजालले व्यापार निजी क्षेत्रले गर्ने भएकाले सरकारले निजी क्षेत्रलाई व्यापारका लागि सहयोग गर्ने प्रतिबद्धता जनाए। सरकारले व्यापार गर्ने तपाईहरुले गर्ने, प्राइभेट सेक्टरले गर्ने, सरकारले तपाईहरुले सहयोग पुर्याइदिने हो। के गर्नुपर्छ, बाटो बनाइदिने हो कि औद्योगिक क्षेत्र बनाएर त्यहाँ सबै त्यो फोहोर मैलाहरूलाई प्रशोधन गरेर नदीमा पठाउने काम गरिदिनुपर्छ कि जग्गा जमिन उपलब्ध गराइदिनुपर्छ कि यो काम सरकार। वर्तमान सत्ता गठबन्धन 5 वर्ष नै टिक्ने बताउँदै मन्त्री रिजालले उद्योग क्षेत्रमा देखिएका समस्या समाधान गर्न सरकार तयार रहेको जानकारी दिए। उनले बजेटको
ट्रेडिसनल सिस्टम पञ्चायतकालदेखि नै रहिआएकाले यसलाई परिवर्तन नगरेसम्म देश र उद्योगीहरू सुखी हुन नसक्ने पनि उल्लेख गरे। देश बनाउनका लागि संघीय सरकारलाई मात्रै कराएर नहुने, बरु सबै मिलेर सहकार्य गरी काम गरे देश विकास गर्न समय नलाग्ने मन्त्री रिजालको भनाइ छ। उनले पहाडबाट बगेर जाने बालुवाहरूको उत्खनन गरी बिक्री गर्दा विरोध भइरहेको भन्दै आपत्ति जनाए। माओवादीले थापेको विद्युतीय धरापमा परि 35 सर्वसाधारण र 3 सैनिक गरी 38 जनाको मृत्यु भएको बाँदरमुडी घटनाको आज 18 वर्ष पुगेको छ। 2062 जेठ 23 गते माडीको बगैबाट 150 जना यात्रु बोकेर नारायणगढतर्फ आउँदै गरेको ना 1 ख 3245 नम्बरको यात्रुवाहक बस माओवादी धरापमा परेको थियो। सार्वजनिक बसमा चढेका 12 जना सेनालाई लक्षित गरेर बाँदरमुडी खोलामा तत्कालीन विद्रोही पक्ष नेकपा माओवादीले बम विस्फोट गराएको थियो। माडीवासीको त्यो कालो दिन बितेको आज 18 वर्ष पुगे पनि अझै पीडितले न्याय पाउन सकेका छैनन्। 18 वर्ष बितिसक्दा पनि स्थानीय न्यायको लडाईँमा छन्। घटनाका पीडितहरू औषधि उपचारबाट वञ्चित छन्। कतिपयले अझै पनि मानसिक रोगको औषधि सेवन गर्दै आएका छन्। अधिकांश घाइते शारीरिक रूपमा अशक्त छन्, तर उनीहरूलाई सरकारले कुनै सहयोग गरेको छैन। त्यसबेलाका विद्रोही पक्षको नेतृत्व गरेका पुष्पकमल दाहाल अहिले प्रधानमन्त्री भए पनि पीडितको गुनासोको सम्बोधन नगरेको पीडितको भनाइ छ। पीडितले न्याय सत्य निरूपण आयोग मार्फत समाधान गर्न माग गरेका छन्। तराई मधेसका जिल्लाहरूमा आज चर्को घाम र तातो हावा चल्ने सम्भावना रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार हिजो सोमबार गर्मी थोरै भए पनि कम भएकोमा आजदेखि निकै बढ्नेछ। धेरै ठाउँमा दिनभर चर्को घाम लाग्नेछ र तातो हावाले जनजीवन प्रभावित हुनेछ। तराई मधेसका जिल्लामा लू लाग्ने सम्भावना पनि रहेको छ। तत्काल पानी पर्ने सम्भावना नरहेकाले अझै केही दिन गर्मी बढ्ने मौसमविदले बताएका छन्। पछिल्लो एक हप्तादेखि तराई मधेसका धेरै जसो जिल्लाको अधिकतम तापक्रम 40 डिग्री सेल्सियस भन्दा धेरै छ। तराई मधेसमा तातो हावा चल्ने र लू लाग्न सक्ने भएकाले सतर्कता अपनाउन मौसमविदको आग्रह छ। राष्ट्रपति रामचन्द्र पौडेलले गरेको विवादास्पद नागरिकता विधेयक प्रमाणीकरणको विषय सर्वोच्च अदालतमा विचाराधीन भए पनि यसको पक्ष र विपक्षमा आवाज उठ्न थालेको छ। प्रतिपक्षी दलहरूले प्रमाणीकरणलाई अवैधानिक कदम भनेका छन् भने सत्तारूढ दलहरूले संविधान बमोजिमकै कदम भन्दै बचाउ गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले गरेको विवादास्पद नागरिकता विधेयक प्रमाणीकरण गरे पनि त्यसलाई तत्काल कार्यान्वयन गर्न सर्वोच्च अदालतले अन्तरिम आदेश मार्फत रोक लगाएको छ। अदालतले नागरिकता वितरण रोके पनि सरकारले गरेको सिफारिस र राष्ट्रपतिले गरेको प्रमाणीकरणमा कानुनी प्रश्न भने धेरैले उठाइरहेका छन्। केही कानुनविद मन्त्री परिषदको निर्णयसहित आएको पत्रका आधारमा राष्ट्रपतिले विधेयक प्रमाणीकरण गरेर वर्षौंदेखि नागरिकता विहीनलाई न्याय गरेको एक थरी कानुनविदको भनाइ छ। प्रमाणीकरणको विरोध गर्नेको हकमा अब जेको पनि नेपालमा विरोध हुन्छन्, तर मेरो भनाइ यसमा के हो भने कुनै पनि व्यक्ति नेपालमा जन्मेको छ, नेपालमा बसोबास गरेको नेपाली छ भन्ने कुरा स्टेटलेस भन्छ, त्यसलाई नागरिकताविहीन सिटिजनविहीन चाहिँ हुनु हुँदैन। यसअघि संसदको बहुमतबाट पारित भएर प्रमाणीकरणका लागि पठाइएको विधेयक तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्विचारका लागि संसदमै फिर्ता पठाएकी थिइन्। दुवै सदनले त्यसमा कुनै परिवर्तन नगरी अक्षरांश फेरि अनुमोदन गरे पनि उनले त्यसका केही प्रावधानमा सहमति जनाउँदै प्रमाणीकरण गरेकी थिइनन्। अहिले मन्त्री परिषदको सिफारिसका नाममा राष्ट्रपति पौडेलले त्यही विधेयक प्रमाणीकरण गर्ने कार्य अवैधानिक र गैर संवैधानिक भएको केही कानुनविदको भनाइ छ। संविधानको धारा 113 को उपधारा 4 ले त प्रतिनिधि सभाले जस्ताको तस्तै दोहोर्याएर पठाएपछि 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्थ्यो। 6 महिना 8 महिना 9 महिना पछाडि प्रमाणीकरण हुन्छ। कानुनविदहरू हिजोको प्रतिनिधि सभाले पारित गरेर पठाएको तर प्रमाणीकरण नभएको कुनै पनि विधेयकको आजको प्रतिनिधि सभाको स्वामित्व लिन नसक्ने बताउँछन्। अदालतमा गयो भन्दा बित्तिकै सरकारको कमी कमजोरी भन्ने हुँदैन। अदालतले निर्केल गरेर अहिले अन्तरिम आदेश मात्रै गरेको छ। भोलि जुन एउटा अन्तिम फैसला हुन्छ, अन्तिम फैसलापछि मात्र थाहा हुन्छ। प्रमाणीकरणसँगै नागरिकता पाउन नसकेका थुप्रै नेपाली नागरिकले राहत पाउने अवस्था सर्वोच्चको अन्तरिम आदेशले रोकिएको छ। आदेशको विरोधमा मधेस केन्द्रित दलले प्रदर्शन समेत गरेका छन्। बाउ पनि नागरिक, आमा पनि नागरिक, तर उनीहरू
उनीहरूको सन्तान चाहिँ नागरिकता विहीन भएर बस्नुपर्ने विडम्बनाको कुरा भएको उनीहरूको भनाइ छ। कतिपयले यो व्यवस्था विभेदकारी भएको भन्दै आपत्ति जनाउँदै आएका छन्। क्यामेरामा सुरेश रजकका साथ कमल जीसी, काठमाडौँ। आदिवासी जनजाति आयोगले राष्ट्रिय जनगणना 2078 को तथ्याङ्कमा गल्ती भएको भन्दै सच्याउन माग गरेको छ। आयोगले कार्यालय स्वयंले जातिको संख्या थप गरेको आरोप लगाइरहँदा तथ्याङ्क कार्यालयले भने आफूहरूबाट कुनै पनि त्रुटि नभएको दाबी गरेको छ। आदिवासी जनजाति आयोगले राष्ट्रिय जनगणना 2078 को तथ्याङ्कमा गल्ती भएको भन्दै सच्याउन माग गरेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले राष्ट्रिय जनगणना 2078 को अन्तिम नतिजा प्रकाशन गर्दा आदिवासी जनजाति समुदायको जातिभित्रको थरहरूलाई समेत जाति कायम गरी प्रकाशन गरेकोमा आदिवासी जनजाति आयोगले आपत्ति जनाएको हो। विभिन्न जातिगत समुदायसँग छलफल गरी आयोगले सुझाव दिए पनि सो सुझावलाई कार्यालयले अनदेखा गरेको आयोगको आरोप छ। आयोगको सिफारिस र सरकारको सूचीकृत बिना नै आदिवासी जनजातिको संख्या थपिएर आए पश्चात आयोगले तथ्याङ्क कार्यालयको ध्यानाकर्षण गराएको छ। आदिवासी जनजाति उत्थान राष्ट्रिय पर्यटन ऐन अनुसार सूचीकृत आदिवासी जनजातिहरू त्यति नै छन्, त्यो भन्दा अरू बाँकी चाहिँ छैनन् भनेर हामीले सुझाव दिँदै पनि तथ्याङ्क कार्यालयले चाहिँ त्यस्तो खालको नतिजा निकालेछ। त्यही भएर यो चाहिँ उसको चाहिँ कार्यक्षेत्रै होइन, कानुनले उसलाई चाहिँ त्यो आदिवासी जनजातिको थप सूची चाहिँ प्रकाशन गर्ने उसलाई चाहिँ अधिकार छैन। त्यो भएको हुनाले हाम्रो चाहिँ आपत्ति अथवा हाम्रो चाहिँ तथ्याङ्क कार्यालय सरकारलाई चाहिँ ध्यानाकर्षण हो। पछिल्लो जनगणना अनुसार नेपालमा कुल जातिको संख्या 142 पुगेको छ। 2068 को जनगणनामा 125 जाति रहेकोमा हाल 17 थपिएको हो। सो तथ्याङ्क सार्वजनिक गर्नु अगावै सम्बन्धित क्षेत्रका विज्ञ विभिन्न आयोगका पदाधिकारीहरूसँग छलफल गरेको तथ्याङ्क विभागको दाबी छ। सार्वजनिक तथ्याङ्कले वर्तमान र वास्तविक अवस्था देखाएको भन्दै विभागले आफूहरूबाट कुनै खालका त्रुटि नभएको दाबी गरेको छ। तथ्याङ्कले वास्तविक अवस्था देखाउने हो र यो तथ्याङ्कको आधारमा अन्य निकायहरूले चाहिँ तपाईको अब त्यसलाई निर्णय प्रक्रियामा त्यसका नीतिगत कुराहरू के गर्ने भन्ने चाहिँ अन्य कुराले गराउने हो। त्यो उहाँहरूले जुन विज्ञप्ति निकाल्नु भएको छ त्यसको हामीलाई ध्यानाकर्षण भएको छ। तर हामी चाहिँ तपाईको के त त्यो मान्यता अनुसार हामीले तथ्याङ्क प्रकाशन गरेका हौं। त्रुटि भएको छैन भन्ने नै हाम्रो मान्यता। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 को अनुसूची अनुसार आदिवासी जनजाति भित्र हालसम्म 60 जाति मात्र सूचीकृत गरेको आयोगले बताएको छ। सोही अनुरूप आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 बमोजिम मात्र जाति कायम हुने प्रकाशित तथ्याङ्कहरू सुधार गर्न आयोगले तथ्याङ्क कार्यालयलाई भनेको छ। दुई सरकारी निकाय बीचमै तालमेल नदेखिएपछि जनगणनाको तथ्याङ्कको विश्वसनीयतामै प्रश्न उठेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसङ्ग। कैलालीको कैलाली गाउँपालिकाले वर्षेनी बाढी र डुबानबाट प्रभावित हुँदै आएका परिवारलाई लक्षित गरी बगर खेतीमा 100% अनुदान दिएको छ। जिल्लामै सबैभन्दा बढी बाढी र डुबानबाट प्रभावित हुँदै आएको गाउँपालिकाले प्रभावित परिवारको दैनिकी जीविकोपार्जन सहज बनाउन बगर खेतीमा प्रोत्साहन गरेको हो। बगर खेती गर्ने प्रविधिका बारेमा गाउँपालिकाले विभिन्न सामाजिक सङ्घ संस्थासँग सहकार्य गरेर इच्छुक किसानलाई खेती प्रणालीको प्रशिक्षण दिने गरिएको गाउँपालिकाले जनाएको छ। अब उहाँहरूको आर्थिक अवस्था राम्रो होस् भन्ने उद्देश्यले चाहिँ बगर खेतीको पनि हामीले चाहिँ निःशुल्क रूपमा हामी त्यो ठाउँमा जस्तै बिउ बिजनदेखि लिएर हामीले चाहिँ अनुदानको रूपमा हामीले गरेको छौँ। जस्तै तपाईँको तरकारी जस्तै हामीले जुन बाढी पीडित एरिया छ त्यो ठाउँमा हामीले बगर खेतीको चाहिँ हामीले एकदमै त्यो ठाउँमा प्रोत्साहन गरेको छौँ। गत वर्षको बाढीबाट विस्थापित 16 घर परिवारलाई टेन्टमा जंगलमा बसोबास गराउँदै आएको गाविसले खास गरी मोहनपुर, शिवरत्नपुर, हौसलपुर, बैसपुर लगायतका बाढी प्रभावितलाई बगर खेतीमा अनुदान दिएको हो। गाउँपालिकाबाट अनुदान पाएपछि बाढी प्रभावित समुदाय बगर खेतीमा लागेका हुन्। गाविसले उनीहरूलाई
बालुवामा खेती गर्ने तरिका सिकाउनुका साथै बिउ, मल तथा कृषि विज्ञको सेवा निशुल्क उपलब्ध गराउँदै आएको छ। अहिले मोहना, धुरा लगायत नदी किनारमा बारेर किसानहरूले बगर खेती गरेको देख्न सकिन्छ। नदी किनारका अधिकांश स्थानहरू बगर खेतीका कारण हरियो देखिने गरेका छन्। हिमाली क्षेत्रमा स्याउ खेती हुँदै आए पनि गर्मी हुने कैलालीमा पहिलो पटक व्यावसायिक स्याउको उत्पादन भएको छ। कैलालीको लम्कीचुहा नगरपालिका 9 प्रतापपुरका एक कृषकले लटरम्म स्याउ फलाएका छन्। चिसो हावापानी भएको हिमाली क्षेत्रमा स्याउ खेती हुँदै आए पनि गर्मी हुने कैलालीमा गोकर्ण ओलीले पहिलो पटक व्यावसायिक स्याउ खेती गरेका छन्। तराईमा स्याउ फल्ने भएपछि यहाँका कृषक उत्साहित भएका छन्। उनको बगैँचामा स्याउको बोटमा अहिले लटरम्म स्याउ फलेका छन्। परीक्षणका लागि 20 बोटमा मात्रै स्याउ फल्न दिइएको छ। यो स्याउको बोटको 2 वर्ष पुगेपछि मात्रै फल लाग्न दिनु राम्रो हुने कृषक ओलीको भनाइ छ। सहयोगहरू चाहिँ के भन्छ थुप्रै ठाउँमा थुप्रै किसानहरूलाई चाहिँ गरिराखेको हुन्छ हैन। या कसैलाई अब फलफुलैमा भन्ने छैन, कसैलाई चाहिँ अब चाहिँ धानमा गर्छ, कसैलाई गहुँमा गर्छ, चाहिँ तोरी खेती जम्मै खेतीहरूमा गरिराखेको हुन्छ। तर यो राज्यले गर्ने चाहिँ जो सहयोग छ, यो सहयोगको साथसाथै नेपाल सरकारले के छ भने मल बिउको चाहिँ टाइमै उ पनि हुँदैन, हामी मल पाउँदैनौँ खोजेको बेलामा। HRMN हर्मन 79 जातको स्याउको बोट भारतबाट ल्याएर उनले खेती गरेका हुन्। यो जातको स्याउ खेती 48 डिग्री सेल्सियस तापक्रम भएको ठाउँमा पनि हुने गरेको कृषक ओलीले बताए। भारतको उत्तर प्रदेश, हरियाणा, पन्जाब लगायत धेरै ठाउँमा स्याउ खेती हुँदै आएको छ। ओलीले 1200 स्याउको बोट लगाएका छन्। आफूले गरेको खेती सफल भएमा त्यसलाई बढाउँदै लैजाने उनको योजना छ। अफ-सिजनमा फल्ने भएको हुनाले यसको चाहिँ यो जो हिमालमा फल्ने स्याउसँग यसको चाहिँ कम्पिटिसनको चाहिँ हुँदैन। यसको चाहिँ बजार मार्केटको चाहिँ समस्या चाहिँ छैन। प्रतापपुरमा पहिलो पटक स्याउको बगैँचा स्थापना भएको कृषि ज्ञान केन्द्र कैलालीले जानकारी दिएको छ। सुदूरपश्चिम प्रादेशिक कृषि निर्देशनालय प्रमुख यज्ञराज जोशीले जोखिम मोलेर तराईमा स्याउ खेती गर्दा त्यो सफल भएको प्रतिक्रिया दिए। हामी 10-20 वटा बिरुवामा हेर्छौँ, अहिलेको फल अब कत्रो आउँछ धेरै त थाहा भइहाल्छ यो वर्ष नै। अनि कति लोड लिने, कतिवटा फल मात्र लिने, 10 वटा लिने कि 15 वटा लिने प्रति बिरुवा, त्यो पनि अब किसानसँग सम्झौता गरेर अगाडि बढाउँछ। भारतबाट वर्षेनी करोडौंको स्याउ भित्रिने गरेको भन्दै जोशीले तराईमा धेरै जग्गा भएका अरू किसानले पनि स्याउ खेतीबाट कृषकले राम्रो आर्थिक लाभ लिन सक्ने बताएका छन्। कैलालीबाट विवेक नागरीको रिपोर्ट। चितवनको मुगलिनमा रहेको शिव शिखर बहुउद्देश्य सहकारी संस्था बन्द भएपछि सदस्यहरूको निक्षेप जोखिममा परेको छ। सञ्चालनमा आएको 10 महिना नबित्दै सहकारी बन्द भएपछि निक्षेप फिर्ताका लागि बचतकर्ताको कार्यालयमा भिड लाग्न थालेको छ। सोमबार बचतकर्ताले आफूले जम्मा गरेको रकम फिर्ता पाउनुपर्ने माग राख्दै कार्यालय अगाडि धरना दिएका छन्। यहाँ बचतकर्ताहरू चाहिँ हाम्रो तत्कालै चाहिँ हाम्रो बचत फिर्ता पाउन पर्यो भनेर आइरहनु भएको छ। हामी चाहिँ जनताको पैसा कसरी फिर्ता गर्न सकिन्छ, यो भइरहेको सामानलाई पनि कसरी यो सामानलाई कुन हिसाबले जनतामा पुर्याउने भनेर हामी एक आपसमा सल्लाह गरेर चाहिँ जनताको पैसा फिर्ता गर्ने प्रक्रिया लागेका छौँ। सहकारीमा जम्मा 1000 बचतकर्ताहरू रहेको र उनीहरूको झण्डै 3 करोड रकम बचत रहेको छ। तत्कालीन निक्षेप फिर्ता गर्ने अवस्था नरहेकाले बचतकर्ताहरूलाई बचत रकम बराबरको सामान दिने गरी तयारी गरिएको कर्मचारीको भनाइ छ। बचतकर्ताहरूले भने रकम नै फिर्ता पाउनुपर्ने अडान राखेका छन्। सहकारीले भने कम बचतकर्तालाई रकम बराबर सामान दिने बाहेक विकल्प नभएको जनाएको छ। सञ्चालक फरार रहेका कारण बचतकर्ताहरू पैसा डुब्ने डरले चिन्तामा छन्। महोत्तरी जलेश्वर नगरपालिका 2 मा निर्माण हुने स्मार्ट बस पार्क ठेक्कामा अनियमितता गरेको भन्दै विवाद भएको छ। स्मार्ट बस पार्क निर्माणको ठेक्काको मापदण्ड अनुसार निर्माणमा अनुभव नभएका निर्माण कम्पनीले काम पाउने गरी मिलेमत्तो गरेको पाइएपछि विवाद भएको हो।
बस पार्क निर्माण गरेका मात्र मापदण्ड बनाएर जलेश्वर नगरपालिकाले सार्वजनिक खरिद ऐन विपरीत सीमित निर्माण कम्पनीले मात्र सहभागी हुन पाउने गरी ठेक्का प्रक्रिया गरेको भन्दै विवाद भएको छ। स्मार्ट बस पार्क निर्माण आयोजनाको ठेक्का पट्टामा खाइखेली आएका ठेकेदार बाहेक अरू निर्माण व्यवसाय सहभागी हुन नपाउने गरी मापदण्ड तोकिएपछि जलेश्वर नगरपालिकाको मिलेमतो विवादमा परेको छ। सुरुदेखि नै टेन्डर प्रक्रियादेखि नै अहिलेसम्मै अनियमितता भएको देखिएको छ। त्यसलाई चाहिँ छानबिन गरी कारबाही गर्नुपर्छ। 5 वर्षको सम्बन्धित बस पार्क निर्माणको अनुभव हुनुपर्ने, PPMO 10 वर्षभित्रको एक्टिभिटिज हुनुपर्ने प्रावधान रहेको छ। सार्वजनिक ऐनको 13औं संशोधन अनुसार कुनै पनि ठेक्का वा निर्माण कार्यमा विशेष प्राकृतिक नियम लगाउन नपाउने, तर स्मार्ट बस पार्कको ठेक्का बजार, सटर रोलिङ, सटर टर्मिनल भवन बनाएकी हुनुपर्ने अर्थात् उस्तै प्रकृतिको अनुसार हुनुपर्ने भनिएको छ। जुन चाहिँ बस पार्क छ त्यो बस पार्कमा रियली भनेको अनियमितता भएछ। यसलाई चाहिँ उच्च स्तरीय चाहिँ जाँच आयोग लगाउनु पर्यो। त्यसपछि अरू पनि के टेन्डर भएछ हामीलाई थाहा पनि छैन। खुल्ला हुनु पर्यो नि त। चोरेर यो गर्दाखेरि त्यो राम्रो कुरो होइन। जनतामा चाहिँ आवाज आओस् कि हाम्रो जलेश्वर नगरपालिकामा राम्रो काम हुँदैछ। यो म्यासेज चाहिँ हुनु पर्यो के। हामी त मेयर साहबले पनि के भन्छु, यो चाहिँ खुल्ला गर्नुहोस्। अर्को DPR डिजाइन गर्न गराउँदा कुनै खास व्यक्तिको लागि गराइएको देखिन्छ। सो ठेक्कामा माटोको परिणाम एकदमै न्यून रहेको, बस पार्कमा बाउन्ड्री वाल नरहेको, पछि संशोधन गरी मिलेमतोमा सो सामग्री थप गरी काम गर्ने गराउने मनसाय देखिएको छ। यो विषयमा जलेश्वर नगरपालिकाका प्रमुख प्रशासकीयको धारणा यस्तो रहेको छ। क्रिया सिद्धिएर सम्बन्धित ठेकेदारसित हालसालै योजना सम्झौता भए पहिलो पेजकी स्वरूप केही पैसा लिएर कार्य प्रारम्भ गर्दैछ र त्यो होल योजनाको अनुगमन र मूल्याङ्कनको लागि एउटा छुट्टै निकाय नगर विकास कोष र नगरपालिकाको साझेदारीमा एउटा छुट्टै संस्था पनि अनुगमनको लागि हामीले चाहिँ के अरे व्यवस्था गरेका छौँ। त्यो संस्थाले पनि हेर्दैछ र हामी पनि त्यहाँ छिटोभन्दा छिटो काम गराउनलाई ठेकेदारलाई चाहिँ प्रतिबद्धता गराउने अनुरोध गर्ने काम गरिरहेका छौँ र काम सुरु हुने अवस्थामा छ। 13 करोड 36 लाख रुपैयाँको ठेक्काको अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सार्वजनिक खरिद अनुगमन कार्यालयले तत्काल छानबिन गर्नुपर्ने आवाज उठेको छ। यस विषयमा सत्य तथ्य बाहिर ल्याउनु पर्ने निर्माण व्यवसायी नागरिक समाजका अगुवाहरूले जोड दिएका छन्। कमलेश मण्डल, महोत्तरी। सडक निर्माणमा लापरवाही भएको र टिकाउ नबनेको गुनासो नौलो होइन। निर्माण भएका सडकहरू कमसल भएको र चाँडै बिग्रने गुनासो व्यापक बढेपछि धरान उपमहानगरपालिकाले सडक बोर्डसँग समन्वय गरेर अनुगमन थालेको छ। धरान उपमहानगरपालिकाले निर्माण गरिरहेका भौतिक पूर्वाधारहरू प्राविधिक पक्षबाट जाँच गरेपछि मात्रै अनुमोदन गर्ने भएको छ। यसका लागि धरान उपमहानगरपालिकाले प्राविधिक सहितको टोलीले अनुगमन गर्न थालेको हो। पहिलो चरणमा उपमहानगरपालिकाले धरानभित्र निर्माण भएका कालोपत्रे सडकको सडक बोर्डसँग समन्वय गरेर प्राविधिक गुणस्तर जाँच गरिएको छ। हामी चाहिँ नि जति पनि निर्माण गरेका छौँ सडक बोर्डसँग समन्वय गरेर वडाहरूसँग नगरका आफ्नै बजेटबाट गरेका छौँ। त्यो सडकहरूलाई चाहिँ पहिले हामी सुरुदेखि हामीले हेरिरहन्छौँ र अहिले अब हामीले बाटो बनिसकेपछि पनि कतिपय कुराहरू हामीलाई थाहा नदिने हेर्नुहोस्। हाम्रो आँखाले देखेको कुरा सत्य नहुन सक्छन्। त्यसले गर्दाखेरि आँखाले देखेकोसम्म जे हो हेर्दै जाने र आँखाले भन्न नमिल्ने, आँखाले देखेकोलाई नमान्ने कुरा चाहिँ प्राविधिक परीक्षण गरेर पनि हामीले गर्छौँ। धरान 13 0 पोइन्टदेखि फुस्लेसम्म पुग्ने सडकको कालोपत्रे, धरान 15 सदन स्कुलदेखि धरान 3 माछा भौडीसम्म लगायतका सडक परीक्षण गर्दा मापदण्डमा पालना गरिएको पाइएको छ। उपप्रमुख बेगाले मापदण्ड पूरा भए पनि सम्पूर्ण परीक्षण भइसकेपछि मात्रै अनुमोदन गरिने बताए। गुणस्तरीय सडक निर्माणका लागि थालिएको प्रयासलाई सार्थकता दिनको लागि गुणस्तरीयता जाँच गरिएको सडक समन्वय समितिका अध्यक्ष सर्वजित राईले बताए। सडक चौडा बनाउने क्रममा 43 वटा घर भत्काइएको थियो। जम्मा 3 करोड 22 लाख हो र हाम्रो यो सर्ने मिति चाहिँ 2081 साल माघमा हो
र हामीले यसलाई सुरु गऱ्यौँ अस्ति गएको 79 भदौ 2 गतेदेखि सुरु गरेर अहिले जेठको 17 गते कालो तिज गरेर यतिसम्म 8 महिना 17 दिन सम्पन्न गरेका छौँ। रोडको अध्यक्षज्यूहरू र हाम्रो टोलभित्रको सदन रोडको यहाँ घरवासीलाई नै बोलाएर यो चित्तबुद्ध छ छैन भनेर हामी सबैजना पछि हेरेका छौँ र काम गर्ने सिलसिलामा चाहिँ यो हामीले सोचेको भन्दा जुन 40 को अब यो कहीँ 65 70 यो सबभन्दा बढी आएछ। अब यो मजीले पनि भनिसक्नु भएको छ अब त्यो दुईवटा ल्याब टेस्ट भएपछि यसलाई हामी ओके गर्छौँ। अनुगमनमा खटिएका इन्जिनियरले 40 mm को कालोपत्रे निर्माण हुनुपर्नेमा 50 mm भन्दा माथि नै अनुगमनका क्रममा पाइएको बताए। सबैको साथ सहयोगले बनेको सडक गुणस्तरीय हुनेमा विश्वस्त हुन सकिने इन्जिनियरको भनाइ छ। एस्टिमेटेड थिकनेस चाहिँ हाम्रो 40 mm को चाहिँ कम्प्यारेट थिकनेस हुनुपर्नेमा अधिकतम खाममा चाहिँ तपाईँको 40 भन्दा माथि 50 भन्दा माथि नै 50 mm भन्दा माथि नै देखिरहेको छ। यो बाटो हामीले एकदम मेहनत गरेर 100% राम्रो गर्ने हिसाबमा हामीले काम अगाडि बढ्यौँ। विगतमा गुणस्तरीय सडक नबनेकै कारण बनिएको केही समयपछि भत्किने गरेको थियो। ठेकेदार कम्पनीलाई ठेक्का दिने अनि अनुगमन नगर्ने प्रवृत्तिले सडक गुणस्तरीय हुन सकेको थिएन। यसपटक भने धरान उपमहानगरपालिकाले विभिन्न प्राविधिक टोली इन्जिनियर लगायत स्थानीय जनप्रतिनिधि सहितको टोलीले अनुगमन गर्न थालेको हो। पनौतीमा मनाइने 3 दिने ज्यापुन्ही जात्रा सम्पन्न भएको छ। घुम जात्राको रूपमा लिइने पनौती जात्राको अन्तिम दिन आइतबार पनौतीको लायकु दरबारमा उन्मत्त भैरव भद्रकाली र महादेवको रथ एक आपसमा जुधाएर जात्रा सम्पन्न गरिएको हो। हरेक वर्ष जेठ शुक्ल द्वादशीको दिनबाट सुरु भएर असार कृष्ण तृतीयाको दिन समाप्त हुने ज्यापुन्ही पनौती जात्रा सकिएको छ। पार्वतीले 64 योगिनीको रूप धारण गरी भगवान महादेवलाई लखेटेको र महादेवले आफूलाई लखेट्ने पार्वती रहेको कुरा पत्ता लागेपछि महादेवले उन्मुक्त भैरव र महादेवको रूप धारण गरेको सम्झना स्वरूप मनाउने गरिन्छ। पनौती जात्रामा 3वटा रथ जुधाएर मनाउने प्रचलन रहेको छ। जात्रा मनाउने प्रचलनलाई सृष्टि चलाउन यौन कर्म अनिवार्य रहेको र यौन कार्य मर्यादित नैतिक र स्वच्छ हुनुपर्छ भन्ने सन्देश बोकेको जात्रा जानकारहरूको भनाइ छ। जात्राको पहिलो दिन जेठ शुक्ल तृतीयाको साँझ दुईचा न्याकेगु विधि गरेपछि जात्राको सुरु हुन्छ। पहिलो दिन देवघरबाट बर्मायणी र भद्रकालीको मूर्ति निकालेर त्रिवेणी घाटमा लगी एउटा रागो 2 बोकाको बलि दिएर कालरात्रिको पूजा गर्ने गरिन्छ। सोही दिन नै त्रिवेणी घाटमा रहेको बासुकी नागको पूजा गरिन्छ। जात्राको दोस्रो दिनमा मुख्य जात्रा रहने भएकाले पनौतीवासीले यसलाई मुजात्रा भन्ने गरेका छन्। जात्राको दोस्रो दिन पनौतीका हरेक घरले भद्रकाली बर्मायणीका साथै पनौतीभित्र रहेका सबै देवी देवताको पूजा गर्ने गर्दछन् भने दोस्रो दिन प्रत्येक घरमा जात्राको भोज हुने गर्दछ। यस दिन गणेशको खटमा परिक्रमा र पुण्यमती नदीको किनारबाट गाइने पाटी नजिकैको रोसम नदीको किनारसम्म रथ तान्ने बाहेक अन्य कुनै गतिविधि गरिँदैन। जात्राको अन्तिम दिन आइतबार पनौतीवासीले पुण्यमती र रोसमती नदीको सङ्गममा स्नान गर्ने गर्दछन्। दुई नदीको सङ्गम स्थलमा स्नान गर्नाले कुनै पनि रोग नलाग्ने विश्वास रहेको छ। जात्राको अन्तिम दिन भद्रकाली र उन्मत्त भैरवको रथ 3 पटक जुधाइन्छ भने भद्रकाली र महादेवको रथ 4 पटक जुधाउने प्रचलन रहेको छ। पर्वतको पैयौं गाउँपालिकाले सरकारी कर्मचारी र जनप्रतिनिधिका सन्तान अनिवार्य सामुदायिक विद्यालयमा पठन पाठन गर्ने नीति कार्यान्वयनमा ल्याएको छ। गाउँ कार्यपालिकाबाट निर्माण गरेर गाउँपालिकामा रहेका विभिन्न सरकारी कर्मचारी र जनप्रतिनिधिका छोराछोरी अनिवार्य सामुदायिक विद्यालयमा भर्ना गराउने अभियान सुरु गरेको हो। पर्वतको पैयु गाउँपालिकाले सरकारी र जनप्रतिनिधिका सन्तानले अनिवार्य सामुदायिक विद्यालयमा पढ्नुपर्ने नीति लागू गरेपछि सरकारी स्कुलहरूमा विद्यार्थी बढ्दो क्रममा रहेका छन्। गुणस्तरीय शिक्षाकै कारण बसाइसराई बढिरहेको गाउँपालिकामा यस्तो निर्णयपछि गाउँ छाडेकाहरू पनि फर्किन थालेका छन्। धेरै यहाँबाट चाहिँ यो बसाइसराईको क्रम चाहिँ व्यापक रूपमा बढिरहेको थियो। त्यसको मूल कारण भनेको हाम्रो विशेष गरेर यो अहिलेको माग अनुसार र यो परिस्थिति अनुसार अङ्ग्रेजी माध्यमबाट पढ्ने विद्यार्थीहरूले विदेश जान कहीँ
लोकसेवा आयोगहरू लड्न पनि उनीहरू अलि सक्षम हुने र सामुदायिक विद्यालयहरूमा त्यो अलिकति त्यसको चाहिँ असर कम हुने अथवा उहाँहरूको चाहिँ त्यो दक्षता कम हुने भएको कारणले यो अलिकति भिन्नताको एउटा खाडल जुन बनेको थियो। अब यहाँ चाहिँ अङ्ग्रेजी माध्यमबाट पढाइ हुँदो रहेछ भनेर चाहिँ बाहिर गएका विद्यार्थीहरू अलिक फर्काएर यहाँ ल्याएर भर्ना गरेको अवस्था छ। गाउँपालिकाका 28 सामुदायिक विद्यालयमा लागू हुने गरी गाउँ कार्यपालिकाले गरेको निर्णयपछि अहिले शिक्षकहरूमा समेत जिम्मेवारी थपिएको छ। गरिब, विपन्न र मजदुरका छोराछोरी मात्रै पढ्ने पर्यायवाची बनेका सामुदायिक विद्यालयले अहिले सबै वर्गको विद्यार्थीहरू पाएको छ। यो विद्यालयले नमुना विद्यालयको लागि एउटा परीक्षणको रूपमा अगाडि सारेका छौँ हामीले। त्यसमा पनि गाउँपालिकाले सहयोग गरेर शिक्षक कर्मचारीको व्यवस्थापनलाई केही समयको लागि व्यवस्थापन गरेको छ। अङ्ग्रेजी माध्यमबाट पनि हामीले 9 कक्षासम्म सञ्चालनमा ल्याएका छौँ। अहिलेदेखि हाम्रोमा 1 देखि 12 सम्म गरेर करिब 750 विद्यार्थीहरू अध्ययनरत छन्। अहिले गाउँपालिकाको निर्णयले सामुदायिक विद्यालयहरूमा विद्यार्थीको सङ्ख्या पनि बढ्दै जान थालेको छ। पछिल्ला जनप्रतिनिधिको शैक्षिक निर्णय स्वागत योग्य भएको अभिभावकहरू बताउँछन्। उनीहरू गाउँपालिकाको निर्णयले सुनसान हुने सामुदायिक विद्यालय क्रमशः भरिन थालेकोमा खुसी छन्। हामीलाई त एकदम राम्रो लाग्छ। अब हामीलाई त हुन त एउटा अभिभावक हुनाले होला त्यसको हामीलाई लाग्यो राम्रो लाग्छ। अब राम्रै पढाइ पनि राम्रो भएको छ। सरहरूले राम्रो सरहरू हुनुहुन्छ। विद्यार्थी बाहिर निस्किँदैछन्। हजुर पढाइ पनि राम्रो भइरहेको विद्यार्थीहरूले राम्रो भएको छ भनिरहेका छन्। 8 वटा रहेको गाउँपालिकाले शिक्षामा गुणस्तरीयता कायम गर्ने पहल पनि गरेको छ। सबै विद्यालयमा अङ्ग्रेजी माध्यमको पठन पाठनका लागि आवश्यक बजेट व्यवस्थापन र केही प्रतिनिधि विद्यालयहरूमा अङ्ग्रेजी नेपाली दुवै भाषाको अध्ययन अध्यापनको व्यवस्था समेत मिलाएको छ। यो भित्रै उपलब्ध शिक्षकको जनशक्तिबाट सबै व्यवस्थापन गरेर अहिले चाहिँ अगाडि बढेको कुरा तपाईहरुलाई जानकारी गराउन चाहन्छु र त्यही निर्णयलाई चाहिँ अलिकति सामुदायिक विद्यालय सामुदायिकै नभएर अलि विपन्न गरिबको र बाहिरबाट काम गर्न आउनेको बच्चाहरू मात्रै पढ्ने थलो बनिरहेको बेलामा हामीले जनप्रतिनिधि शिक्षक कर्मचारी व्यवस्थापन समिति सबैको बालबच्चाले चाहिँ अनिवार्य रूपमा सामुदायिक विद्यालयमा पढ्नुपर्छ। पहिलो गाउँपालिकामा 28 सामुदायिक विद्यालय रहेका छन् भने 4 संस्थागत विद्यालय सञ्चालित छन् जसमा करिब 3000 विद्यार्थी अध्ययनरत छन्। पर्वतबाट महेन्द्र जीसीको रिपोर्ट। प्राकृतिक रूपमा उत्पत्ति भएको सङ्खुवासभा जिल्लामा रहेको धार्मिक ऐतिहासिक क्षेत्र मनोकामना माताको मन्दिर क्षेत्र प्रचार प्रसार नहुँदा ओझेलमा परेको छ। प्रचार प्रसार र व्यवस्थित भौतिक संरचना निर्माण नहुँदा धार्मिक महत्त्व बोकेको भए पनि मन्दिर ओझेलमा पर्दै आएको हो। सङ्खुवासभा र भोजपुरको सीमा क्षेत्रमा रहेको अरूण नदी किनारामा प्राकृतिक रूपमा उत्पत्ति भएको शिलाको धार्मिक महत्त्व रहेको छ। तर पनि प्रचार प्रसारको अभावमा सङ्खुवासभाको मनोकामना क्षेत्र ओझेलमा पर्दै आएको छ। सतयुगदेखि नै यो हाम्रो पुर्खाहरूले अहिले तपाईको 100 वर्ष अगाडिदेखि नै यो मनोकामना यसैसम्म भएको यो आफै उत्पत्ति भएको मनोकामना देवी यहाँ हुनुहुन्छ शक्तिशाली। यो पुरानो गोर्खा मनोकामना पहिलो मनोकामना यहाँबाट शिला लगेर गोर्खा मनोकामना लगेको भन्ने कुरा छ हैन। अब बाबुबाजेहरू पालादेखि नै पौराणिक कालमै आफै उत्पत्ति भएको मनोकामना माताको हातपाउ लगायतका अङ्गहरू समेत रहेको अलौकिक छाता आकारको शिलामा प्राणीको समष्टि रूपदेखि लिएर पृथ्वीको प्राकृतिक नक्सा भन्न सकिने सबै चराचरहरूको समेत आकृति देखिने पुजारी मनोज कट्टेल बताउँछन्। चराचर जगतमा रहने सबै किसिमका जीवात्मा जस्तै जलमा बस्ने थलमा बस्ने 2 खुट्टे 4 खुट्टे घिस्रेनी आकाशमा उड्ने लगायत मानवीय अङ्गसँग मिल्ने प्राकृतिक अङ्ग स्वरूप चाहिँ यहाँ हामीले देख्न सकिन्छ। यसलाई हामीले मुसादेखि हात्तीसम्मका जीवात्माहरू अब घोडा आकाशमा हुने डल्फिन मान्छेको साथी डल्फिनदेखि लिएर माताका हातपाउसम्मका अङ्ग पनि हामीले देख्न सकिन्छ। चिताएका कुराहरू पूरा हुने विश्वासका साथै भाकल गर्नेदेखि लिएर दर्शन र पूजा अर्चनाका लागि टाढा टाढादेखि पनि मानिसहरू आउने गरेको यो क्षेत्रमा खाने पानी तथा शौचालय लगायतका समस्या रहेको छ। कसैको नजर नपरे जस्तो पछाडि परे जस्तो लाग्यो मलाई चाहिँ। यहाँ यसो हेर्दाखेरि
आन्तरिक पर्यटन जस्तो हामी बाहिरबाट आउनेलाई खासै त्यस्तो व्यवस्था केही पनि छैन र पनि यहाँका सम्बन्धितले नेपाल सरकारले केही ध्यान दियो भने आन्तरिक पर्यटन प्रवर्धनमा सहयोग पुर्याउने थियो यसले। मन्दिर नजिकै ज्येष्ठ नागरिकहरूका लागि आश्रम निर्माण सम्पन्न भइसकेको छ। अन्य समयमा पनि श्रद्धालु भक्तजनहरू आउने गरे पनि ठुलो एकादशीका दिन भने यहाँ विशेष धार्मिक मेला लाग्ने गरेको छ। मनोकामना मन्दिर क्षेत्रमा सडक सुविधा राम्रो भए पनि खानेपानी शौचालय व्यवस्थित बनाउन सके धार्मिक पर्यटन प्रवर्धनमा मनोकामना क्षेत्रले कोशी प्रदेशमा ठुलो टेवा पुर्याउने देखिन्छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो एभेन्यूज एट स्पोर्ट्सको। शहीद स्मारक ए डिभिजन लिगमा आज 4 खेल हुँदैछन्। आजको खेलले सिजनको च्याम्पियनको पनि निधो गर्ने सम्भावना छ। दिउँसो 3 बजे दशरथ रङ्गशालामा हुने खेलमा शीर्ष स्थानको चर्च बोइज युनाइटेडले 3 स्टार क्लबसँग खेल्दैछ। 3 स्टारसँग खेलमा जित वा बराबरीले पनि चर्च बोइज च्याम्पियन बन्नेछ। चर्च बोइज अङ्क तालिकामा 24 खेलबाट 44 अङ्क जोड्दै मछिन्द्र फुटबल क्लब भन्दा 5 अङ्कले अघि शीर्ष स्थानमा छ। आज 1 अङ्क ल्याएमा 1 खेल बाँकी रहँदा चर्च बोइज 6 अङ्कले अघि हुँदै च्याम्पियन बन्नेछ। आज नै च्यासल मैदानमा 3 बजे खुमलटार र एपीएफ तथा एन्फा कम्प्लेक्समा नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब खेल्नेछन्। बेलुकी 6 बजे दशरथ रङ्गशालामा 7 बाट युवा क्लब र जावलाखेल युवा क्लब बीच प्रतिस्पर्धा हुनेछ। अब पालो खास खबरको। प्रधानमन्त्री पुष्पकमल दाहालले सवारी दुर्घटनामा निधन भएकी उपप्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काकी माइली भाइ बुहारी डाक्टर सन्जु खाती खड्काप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। प्रधानमन्त्री दाहालले आज बिहान उपप्रधानमन्त्री खड्काको सुर्खेत स्थित निवासमा पुगेर श्रद्धाञ्जली अर्पण गरेका हुन्। जेठ 16 गते बाँकेको टुडियामा भएको दुर्घटनामा खातीको मृत्यु भएको थियो। राष्ट्रिय सभाको आजका लागि बोलाइएको बैठक स्थगित भएको छ। आजको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणमा केन्द्रित रही सार्वजनिक महत्त्वको विषयमा बोल्ने सम्भावित कार्यसूची भए पनि बैठक स्थगित भएको हो। बैठक बुधबार बिहान 11 बजे बस्ने संसद सचिवालयले जनाएको छ। काठमाडौँबाट धनगढीतर्फ उडेको श्री एयरलाइन्सको विमानमा प्राविधिक समस्या आएपछि काठमाडौँ नै फर्किएको छ। आज बिहान 8 बजेर 10 मिनेटमा काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको उक्त विमानमा 81 आकाशमै ढोका खुलेपछि काठमाडौँको विमानस्थलमै अवतरण गरेको हो। हावाको चाप नियन्त्रण गर्ने क्रममा प्राविधिक समस्या आएर 70 जना यात्रु रहेको विमानको ढोका खुलेको बताइएको छ। आज नेपाली बजारमा छापावाल सुनको मूल्य तोलामा 900 रुपैयाँले बढेर 1,12,500 पुगेको छ। तेजाबी सुन तोलाको 1,11,950 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य पनि तोलामा 5 रुपैयाँले बढेर 1,420 रुपैयाँ कायम भएको छ। मध्य सरकारले आज नीति तथा कार्यक्रम प्रस्तुत गर्दैछ। मध्य प्रदेश सरकारले आज आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न लागेको हो। दिउँसो 3 बजे मध्य प्रदेश प्रमुख हरिशंकर मिश्रले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने तालिका छ। माओवादी केन्द्रले कोशी प्रदेश सरकारबाट बाहिरिने निर्णय गरेको छ। विराटनगरमा आज बसेको पार्टीको प्रदेश पदाधिकारी र संसदीय दलको संयुक्त बैठकले कोशी प्रदेश सरकारबाट बाहिरिने र सरकारलाई दिएको समर्थन पनि फिर्ता लिने निर्णय गरेको हो। बैठकले कोशी प्रदेश सरकारमा रहेका मन्त्रीहरूलाई मंगलबार राजीनामा दिन निर्देशन दिँदै फिर्ता बोलाइएको छ। अर्थ मन्त्रालयले आर्थिक वर्ष 2080 र 81 को आर्थिक विधेयक तर्जुमामा कुनै पनि अनधिकृत व्यक्तिको संलग्नता नरहेको स्पष्ट पारेको छ। मन्त्रालयले प्रेस विज्ञप्ति निकालेर आर्थिक विधेयक स्थापित अभ्यासबाट आएको स्पष्ट पारेको हो। रामकृष्ण श्रेष्ठको कामको अनुभव र दक्षताका कारण
सेवानिवृत्तपछि पनि आर्थिक विधेयकको मस्यौदा टाइप गर्ने काममा लगाइएको मन्त्रालयको भनाइ छ। काठमाडौँ महानगरपालिकाले नियमअनुसार छात्रवृत्ति उपलब्ध गराउन अपडेट गर्ने 342वटा विद्यालयको सूची सार्वजनिक गरेको छ। काठमाडौँ महानगरपालिकाले गत जेठ 10 गते 10% विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्न र त्यसको विवरण वेबसाइट मार्फत प्रकाशन गर्न भनेको थियो। विद्यालयलाई जेठ 28 गते भित्र छात्रवृत्ति उपलब्ध गराएको विवरण पठाउन र प्रकाशित गर्न अन्तिम समय सीमा महानगरले दिएको छ। काठमाडौँ महानगरपालिकाले नियम विपरीत बालबालिकालाई राखेको वा जोखिमपूर्ण श्रममा लगाइएको पाइएमा कारबाही गर्ने भएको छ। महानगरले आज सार्वजनिक सूचना निकालेर महानगरभित्र कोही कसैले कानून विपरीत हुने गरी बालबालिकालाई श्रममा संलग्न गराएको र 14 देखि 18 वर्ष उमेरका बालबालिकालाई जोखिमपूर्ण श्रममा खटाएको भएमा 15 दिनभित्र जानकारी दिन पनि अनुरोध गरेको छ। मेलम्ची क्षेत्रमा बाढी पहिरोबाट हुन सक्ने क्षतिको सम्भावना यस वर्ष पनि कायमै छ। भीषण वर्षाका कारण मेलम्ची खोलामा आएको बाढी पहिरोले सो क्षेत्रमा क्षति पुर्याएको 2 वर्ष पुग्न लाग्दा पनि सो क्षेत्रमा बाढी पहिरोको रोकथामको उपाय नगरिएको हो। 2 वर्ष अघि मेलम्चीमा आएको बाढीले सो क्षेत्रमा ठूलो जनधनको क्षति पुर्याएको थियो। सिंगापुरमा आकर्षक तलब सुविधा सहितको रोजगारी उपलब्ध गराइदिने नाममा एक समूहले 40 युवा माथि ठगी गरेको छ। मासिक 4 लाख रुपैयाँ तलब सहित रोजगारी उपलब्ध गराउने भन्दै उदयपुरका सुजन आचार्य र भक्तपुरकी पिनु साखेले 12 देखि 20 लाख रुपैयाँसम्म उठाएर ठगी गरेको पाइएको हो। यौन दुर्व्यवहारको आरोप लागेका दिक्तेल स्थित सुभद्रा मदन फाउन्डेसनका संस्थापक मदन राई धरोटीमा रिहा भएका छन्। जिल्ला अदालत खोटाङका न्यायाधीश सुभाष बाबु पुरीको इजलासले उनलाई 4 लाख धरोटीमा रिहा गर्न आदेश दिएको हो। फाउन्डेसनमा भने राईलाई जान रोक लगाइएको छ। अब पालो एभेन्यूज एट मौसमको। हाल सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। दिउँसो गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका केही तथा बाँकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा मेघ गर्जन, चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:07 भयो भने सूर्यास्त साँझ 6:57 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।